समाचार, विचार अनि विश्लेषण। कार्यक्रम मकवानपुर सेरोफेरो। विश्रामपछि स्वागत छ। यो कार्यक्रम मकवानपुर सेरोफेरो आइतबारदेखि बिहीबारसम्म हरेक दिन बेलुका 8 बजेपछि तपाईले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कार्यक्रममा अब पालो भएको छ कुराकानी प्रस्तुत गर्ने, र आज हामी कुराकानी प्रस्तुत गर्दैछौँ राष्ट्रिय सूचना आयोगका आयुक्त किरण पोखरेलसँग सूचनाको हकसँग सम्बन्धित भएर गरिएको कुराकानी। सूचना आयोग अहिले कसरी लागि परिरहेको छ, सूचनाको हक कार्यान्वयनका लागि के छन् चुनौतीहरू, समग्रमा आयोग अहिले कसरी आफ्नो कार्ययोजनामा निरन्तर लागि परेको छ, यसै विषयमा हामी कुराकानी गर्न जाँदैछौँ राष्ट्रिय सूचना आयोगका आयुक्त किरण पोखरेलसँग। यहाँलाई स्वागत छ। धन्यवाद। अहिले यो सूचनाको हक कार्यान्वयनका लागि चाहिँ आयोगले के गरिरहेछ? अहिले खास गरी राष्ट्रिय सूचना आयोग चाहिँ यो जनताको सूचनाको अधिकार, सूचना माग्ने र प्राप्त गर्ने जुन संवैधानिक हक, मौलिक हकका रूपमा चाहिँ नागरिकले प्राप्त गरेका छन्, त्यसको संरक्षण, सम्वर्धन र प्रचलनका लागि गर्नुपर्ने सबै खालका प्रयासहरू हामीले सुरु गरेका छौँ। र मूलतः नागरिकले कुनै सार्वजनिक निकायमा जाँदा सूचना प्राप्त नगरेको अवस्थामा पर्ने पुनरावेदनमाथि हामीले चाहिँ फैसला गर्ने महत्त्वपूर्ण काम हुँदाहुँदै पनि अहिले पनि नागरिक तहमा यो मेरो अधिकार हुनु, संविधानले, कानुनले मलाई प्रत्येक सार्वजनिक निकायबाट सूचना माग्ने र प्राप्त गर्ने, प्रवाह गर्ने अधिकार दिएको छ भन्ने जानकारी नभएको कारणले अहिले हाम्रो ध्यान सम्पूर्ण नेपाली नागरिकहरूमा कसरी यो मेरो अधिकार हो भनेर बुझाउने भन्ने चाहिँ एउटा अभियान, त्यसलाई त मैले आयुक्त नियुक्त भएदेखि नै भन्ने गरेको छु, महाअभियान हामीले चाहिँ सञ्चालन गरेका छौँ, जो हामी नागरिकसम्म गएर नागरिकलाई यसका बारेमा बुझाउने प्रयास गर्दैछौँ। एउटा दोस्रो भनेको हामीले यो सप्लाई साइड, नागरिक सूचना माग्न आउँदा सूचना दिनुपर्ने कर्तव्य तोकिएको, संविधान र कानुनले कर्तव्य तोकिएको सार्वजनिक निकायका अधिकारीहरू जो नेपालको गोप्य संस्कृतिबाट हुर्किएको छ, त्यो गोप्य संस्कृतिबाट हुर्केको कर्मचारी तन्त्रलाई संविधान र कानुनले यो सूचना तपाईँसँग राख्ने होइन, सूचना नागरिकलाई दिनुपर्छ भनेर बुझाउने त्यो अभियान पनि हामीले साथसाथै अगाडि बढाएका छौँ। र यसका साथै हामीले सूचना अधिकारीहरूको मनोबल उच्च बनाउनका लागि नागरिकलाई सूचना प्रदान गर्ने सबैभन्दा महत्त्वपूर्ण व्यक्ति सूचना अधिकारी कानुनले व्यवस्था गरेको हुनाले उनीहरूको मनोबल माथि उठाउने गरी के गर्न सकिन्छ भनेर त्यसमा पनि हामीले पहल केन्द्रित गरेका छौँ। र मूलतः अहिले हामीले न्याय निरूपण बाहेक आपूर्ति पक्ष र चाहिँ माग पक्ष अर्थात् नागरिक र कर्मचारी तन्त्र दुवैमा सूचना आयोग पुगेर अथवा अन्य नागरिक समाजका चाहिँ संस्थाहरूलाई परिचालन गरेर यो सूचनाको हक नागरिकको अधिकार हो, त्यो प्रत्याभूत गर्नुपर्छ, त्यसको प्रचलन गराउनुपर्छ भनेर बुझाउने अभियानमा छौँ हामी। यसरी यो अभियानमा सरिक भइरहँदाखेरि विभिन्न ठाउँहरूमा, क्षेत्रहरूमा पुगिरहँदाखेरि कतिको समस्याहरू पाइयो सूचनाको हक कार्यान्वयनका लागि, कतिको प्रभावकारी भइरहेको पाइयो यो अभियान? यो कानुन कार्यान्वयनमा आएको 8 वर्ष भयो, धेरै निराश हुनुपर्ने अवस्था छैन। यो 8 वर्षमा एउटा एक खालको सार्वजनिक निकायका अधिकारीहरूमा यो ओपन सोसाइटीमा एडजस्ट भएर जनताको सूचनाको हक प्रदान नगरिकन सुख छैन भन्ने खालको एउटा मनोवृत्ति विकास हुँदै गएको पाइएको छ। तथापि अहिले पनि त्यो चाहिँ गोप्य संस्कृतिबाट जुन हुर्केको कर्मचारी तन्त्र हो त्यसलाई एकैचोटि चाहिँ अन्त्य गर्न चाहिँ अलिकति चुनौती देखिएको छ। त्यहाँनिर एउटा चुनौती छ। त्योभन्दा पनि डरलाग्दो चुनौती र समस्या चाहिँ कहाँनिर देखिएको छ भने कि नागरिक जसलाई संविधानले, कानुनले यो प्रत्येक 5वटा विषय बाहेक 5वटा सूचना बाहेक सबै सूचना चाहिँ प्राप्त गर्ने तिम्रो अधिकार हो, तिम्रो मौलिक हक हो भनेर संविधान र कानुनले दिएको छ। तर स्वयं त्यो नागरिकलाई मेरो यस्तो अधिकार छ भनेर थाहा नभएको स्थिति जुन छ, 90% भन्दा बढी नागरिकहरूलाई चाहिँ यसका बारेमा जानकारी नै नहुने चाहिँ एउटा ठुलो चुनौती र समस्याको विषय चाहिँ यो छ। हजुर, कस्ता कस्ता सूचनाहरू नागरिकका चासोका पर्छन्? नागरिकले कस्तो कस्तो सूचनाहरू चाहिँ पाउने हक राख्छन्? 5वटा विषय बाहेक सबै सूचना, म तपाईँलाई क्याटेगोरिकली भन्नु, सूचनाको हक सम्बन्धी कानुनको 3को उपदफा 3ले भनेका 5वटा, एउटा सार्वभौमसत्ता, अखण्डता र राष्ट्रिय सुरक्षासँग सम्बन्धित सूचना छ भने त्यसलाई सार्वजनिक गर्न बाध्य पारिने छैन भनिएको छ। एक। दोस्रो भनेको अनुसन्धान तहकिकात
छानबिनको अथवा तहकिकातकोमा गम्भीर असर गर्ने प्रभाव पार्ने खालको सूचना छ भने त्यो 2। तेस्रो भनेको जातीय र साम्प्रदायिक सद्भाव भड्किने खालको सूचना छ भने त्यो सार्वजनिक गर्न बाध्य हुनेछ, पारिने छैन। चौथो भनेको कुनै ब्याङ्किङ, व्यापारिक, मौद्रिक, वित्तीय हितमा गम्भीर खलल पार्ने सूचना छ भने त्यो सार्वजनिक गर्न बाध्य पारिने छैन भनिएको छ। र 5औं भनेको कुनै व्यक्तिको नितान्त निजत्व विषय छ, अर्काको निजत्व विषय चाहिँ सार्वजनिक गर्न बाध्य पारिने छैन भने यी 5वटा सूचना बाहेक सबै सूचना सार्वजनिक गर्नुपर्छ भनेर कानुन र संविधानले त्यो भनेको छ। र त्यो चाहिँ जनताले प्राप्त गर्न सक्छन् भनेको छ। यो 5वटा पनि कहिलेसम्म भनेर तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। यो 5वटा पनि अनन्तकालसम्मका लागि संरक्षण गरेर गोप्य राख्नु पर्दैन। यो 5वटा सूचना पनि अधिकतम 30 वर्षसम्म मात्रै संरक्षण गरेर राख्नुपर्छ। र 30 वर्षपछि राष्ट्रिय सार्वभौमसत्ता, राष्ट्रिय सुरक्षा, अखण्डतामा खलल सम्बन्धी सूचना छ भने पनि त्यसले 30 वर्षपछि कुनै असर गर्दैन भन्ने मान्यताअनुसार संसारभरै के भनिन्छ भने अधिकतम 30 वर्षको सीमाभित्र रहेर मात्र यसको संरक्षण गर्नुपर्छ। 30 वर्षपछि यो सूचना पनि सार्वजनिक गरे हुन्छ। अर्थात् त्यो 30 वर्षभित्र चाहिँ ती 5वटा बाहेकका सबै सूचना नागरिकले प्राप्त गर्ने चाहिँ मौलिक हकको व्यवस्था संविधानले गरेको छ। सूचना सबै नागरिकहरू जसका लागि हक हो उनीहरूले पाउनुपर्छ सार्वजनिक निकायका चासोसँग सम्बन्धित सूचनाहरू। तर नागरिकहरू के ठान्छन् भने यो सूचना भनेको हामीले होइन, खास गरिकन पत्रकारहरूका लागि हो भन्ने आम नागरिकले त्यो बुझेको पाउन सकिन्छ। यो एउटा गलत भ्रम छ। यो भ्रम चिरिदिने दायित्व पनि तपाईँ पत्रकार मित्रहरूको, म यो तपाईँको रेडियो मार्फत सबै पत्रकार साथीहरूलाई फेरि के अपिल गर्न चाहन्छु भने कि सूचनाको अधिकार, सूचनाको हक भनेको पत्रकारको हक होइन, पत्रकारको अधिकार होइन। यो चाहिँ जनताको, नागरिकको अधिकार हो। त्यसकारण तपाईँहरूले बुझाइदिनु पर्यो कि त्यो यो अधिकार चाहिँ नागरिकको हाम्रो होइन भनेर। पत्रकार त कतिसम्म मात्रै हो भने म तपाईँलाई एउटा उदाहरण दिएर भन्न चाहन्छु कि ग्यास सिलिन्डरभित्र ग्यासको सिलिन्डर बेच्ने एउटा पसले, त्यो पसलेले यदि सिलिन्डरमा ग्यास भएन भने उसलाई सामान्य घाटा हुन्छ कि उसले त्यो जुन बिक्री गरेर मुनाफा चाहिँ आर्जन गर्नुपर्ने जुन घाटा हो त्यो तहको घाटा पसललाई हुन्छ। तर त्यो सिलिन्डरमा चाहिँ ग्यास भरिएन भने त्यो लगेर चुलो बालेर खाना पकाउने उपभोक्ताहरूलाई जसरी बढी घाटा हुन्छ, त्यसै गरी यो चाहिँ सूचनाको हक भनेको पनि जसरी त्यो ग्यासको सिलिन्डर लगेर चुलोमा बाल्ने उपभोक्ता हो, त्यस्तो उपभोक्ता भनेको नागरिक हो। अब यो सिलिन्डर बिक्री गर्ने चाहिँ अलिकति घाटा त हुन्छ त्यो सूचना प्राप्त नगर्दा, त्यस्तो पत्रकार हो। त्यो पत्रकार भनेको माध्यम मात्रै हो। तपाईँलाई म उदाहरण दिउँ कि यदि सिलिन्डरमा ग्यासको अभाव भइरह्यो भने पसलले के गर्छ भने त्यो ग्यासको सिलिन्डर बेच्न छोडेर किराना पसल खोल्छ। त्यो एउटा माध्यम मात्रै हो। तर त्यसको डाइरेक्ट बेनिफिसियरी, त्यसको डाइरेक्ट लाभ हानिको चाहिँ प्राप्त गर्ने व्यक्ति भनेको उपभोक्ता जसरी हो त्यस्तै सूचनाको हकको पनि जो बेनिफिसियरी नागरिक हो, पसलेका रूपमा, माध्यमका रूपमा पत्रकारको भूमिका। यो कुरो बुझाइदिन म पत्रकारहरूलाई आग्रह गर्छु। मकवानपुरको सवालमा कुरा गर्नु पर्दाखेरि मकवानपुरमा पछिल्लो समय सरकारी कार्यालयहरूले सूचना अधिकारी राखेको अवस्था छ र केही समय अघिसम्म पनि मकवानपुरमा पनि सूचना माग्नका लागि मुद्दैसम्म हाल्नु परेको अवस्था पनि थियो। बिस्तारै यो संस्कार बन्दै गएको छ। किन सार्वजनिक निकायका मानिसहरू, सार्वजनिक निकायमा रहने व्यक्तिहरू सहजै सूचना दिन मान्दैनन्? यो एउटा मानसिकता हो। मैले अघि पनि भने यो सूचनाको हकको इतिहास नेपालमा धेरै लामो छैन। भर्खर यो कानुन कार्यान्वयनमा आएको 8 वर्ष भएको छ। त्यस कारणले गर्दा अब निराश हुनु पर्दैन। मैले आजै मात्र पनि चाहिँ यो हेटौडामा एउटा बृहत चाहिँ कार्यक्रमको आयोजना गरेर सूचना आयोगले त्यहाँ सबै कार्यालय प्रमुखहरू, सूचना अधिकारीहरू, नागरिक समाजका अगुवाहरू, पत्रकारहरू उपस्थित हुनुहुन्थ्यो। त्यहाँ सबैले कमिटमेन्ट गर्नुभएको छ कि वास्तवमा अब 5वटा बाहेक सबै सूचना नागरिकलाई दिने भनेर। बिस्तारै ट्रेन्ड बदलिन्छ। ओपन सोसाइटीमा उहाँहरू पनि आउँदै जानुहुन्छ। तर अहिले चाहिँ तपाईँले भनेको प्रश्नको जवाफ के हो भने कि यो गोप्य संस्कृतिबाट हुर्केको कर्मचारी प्रशासनमा सुधार आउन अलिकति टाइम लागेको मात्रै हो। तर उहाँहरूमा यो सुधार आएर नागरिकलाई सूचना प्रदान गर्नु बाहेक उहाँहरूसँग विकल्प छैन। त्यो 2-4 वर्षमा यसको चाहिँ मलाई लाग्छ 100% म भन्दिनँ, तर अब 75% चाहिँ यसको चाहिँ कार्यान्वयन हुने अवस्था मैले देख्छु। हजुर, सूचनाबाट कसैलाई पनि विमुख गराउन हुँदैन। कोही पनि सार्वजनिक निकायका व्यक्तिहरूले सूचना दिनुपर्छ। त्यसको अझ प्रष्ट कुरो के हो भने डेमोक्रेसीमा नागरिक
नागरिकको स्वतन्त्रताको सर्वोच्चतालाई स्थापित गरिएको हुन्छ। त्यसको अर्थ के हो भने नागरिक सर्वशक्तिमान हुनुपर्छ भन्ने हो। नागरिक त्यो बेला सर्वशक्तिमान हुन्छ जब उसमा सूचना प्राप्त हुन्छ। सूचना पाएको व्यक्ति नै शक्तिशाली हुने, सर्वशक्तिशाली हुने हुनाले नै अहिलेको संविधान, अहिलेको कानुनले नागरिकलाई सूचनाको हक प्रदान गरेको हुनाले त्यो जनताको शक्ति सामर्थ्य पैदा गराउने त्यो सूचना कर्मचारी तन्त्रले राख्ने होइन, जनतामा हस्तान्तरण गर्नुपर्छ, जसलाई संविधानले निर्दिष्ट गरेको छ। राजनीतिक दलमा चाहिँ कतिको लागु हुन्छ यो? राजनीतिक दल पनि यो कानुनभित्र, सार्वजनिक निकायभित्र पर्छन्। तपाईँले एउटा महत्त्वपूर्ण प्रश्न उठाउनुभयो कि यो विषयमा राजनीतिक दलमा अनभिज्ञता पाइयो, यो कानुन कार्यान्वयन गरेको स्थिति पाइएन। त्यही भएर हामीले 3-3.5 महिना अगाडि राजनीतिक दलहरूलाई पहिला राखेर छलफल गऱ्यौँ कि यो कानुन बमोजिम तपाईँहरू पनि त्यसको चाहिँ दायराभित्र पर्नुहुन्छ। तपाईँहरू भनेको अझ महत्त्वपूर्ण पक्ष के हो भने शासन प्रणालीको अनुहार तपाईँसँग देखिन्छ। शासन प्रणाली कति सुशासित हुन्छ, शासन प्रणाली कति खुल्ला हुन्छ, शासन प्रणाली कति जनताप्रति जवाफदेही हुन्छ र शासन प्रणालीले कति जनताको अधिकार प्रत्याभूत गर्छ भन्ने विषय तपाईँले को अनुहार हेरेर थाहा हुन्छ। किनभने शासन प्रणालीमा जाने तपाईँहरू हो। त्यसकारण तपाईँहरू चाहिँ आचरणशील, तपाईँहरू सुशासित हुनु भएन भने शासन प्रणाली सुशासित हुँदैन। त्यसकारणले तपाईँहरूले यो कानुन कार्यान्वयन गरेर खुला तथा पारदर्शी र चाहिँ सुशासित हुनुपर्छ भनेर हामीले छलफल गऱ्यौँ। त्यसपछि उहाँहरूसँग छलफलपछि हामीले निर्वाचन आयोगमा दर्ता भएका 180वटै राजनीतिक दललाई आदेश जारी गऱ्यौँ 3 बुँदे। एउटा, तपाईँहरूले सूचना दिनका लागि सूचना अधिकारी तोक्नुहोस्। दोस्रो भनेको तपाईँहरूले प्रत्येक 3-3 महिनामा नागरिकले नमागे पनि स्वतः सार्वजनिक गर्नुपर्ने जुन प्रोएक्टिभ डिस्क्लोजर भन्छ त्यो सार्वजनिक गर्नुहोस्। र तेस्रो भनेको तपाईँका कति नागरिक सूचना माग्न आउँछन्, तिनीमध्ये कतिलाई सूचना दिनुभयो, कतिलाई तपाईँले सूचना दिन नमिल्ने कारण देखाएर इन्कार गर्नुभयो भन्ने कुराको छुट्टै अभिलेख राख्नुहोस् भनेर 3 बुँदे हामीले चाहिँ उहाँहरूलाई आदेश जारी गरेका छौँ। अब यो भर्खरै जारी भएको छ। मलाई विश्वास छ, मलाई आशा छ, डेमोक्रेसीमा विश्वास गर्ने चाहिँ राजनीतिक दलले जनताको अधिकार प्रत्याभूत गर्ने विषयमा, जनताको अधिकार स्थापित गर्ने विषयमा उहाँहरू लाग्नुहुन्न, उहाँहरूले कार्यान्वयन गर्नुहुन्न भन्ने कुरो म विश्वास गर्न सक्दिनँ। यदि उहाँहरूको साँच्चै प्रजातन्त्रप्रति चाहिँ हृदयदेखिको प्रतिबद्धता हो भने प्रजातन्त्रमा जनतालाई प्रदान गरिएको अधिकार उहाँहरूले चाहिँ कार्यान्वयन गर्नु भएन भने शासन प्रणालीमा भएका कर्मचारी प्रशासनले चाहिँ गरेन भनेर भन्ने अधिकार पनि उहाँहरूसँग सुनिश्चित हुँदैन। त्यस अर्थमा पनि उहाँहरूले कार्यान्वयन गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। तपाईँ विश्वस्त हुनुहुन्छ? म विश्वस्त छु। अहिले नै म अविश्वास गरेर उहाँहरूलाई शङ्का किन गरौँ? किनभने डेमोक्रेसीमा विश्वास गर्ने राजनीतिक दलले जनताको अधिकार प्रत्याभूतमा कहीँ कतै कन्जुसै गर्यो भने त्यो राजनीतिक दलले डेमोक्रेसीलाई विश्वास गर्दैन भनेर जनताले भोलि प्रश्न गरे भने उहाँहरूसँग जवाफ दिने ठाउँ रहँदैन। यहाँहरूले चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो राजनीतिक दलहरूसँग? होइन, एकदम पोजिटिभ रेस्पोन्स पायौँ, पोजिटिभ उहाँहरूको प्रतिक्रिया छ। उहाँहरू कतिपय त यो हामीलाई त थाहै थिएन, हामी पनि सार्वजनिक निकायमा पर्दा रहेछौँ भनेर कानुनले देखाएको छ, यो तपाईँहरूले चाहिँ गम्भीर विषय उठाइदिनु भयो भनेर कतिपय राजनीतिक दलले त सूचना अधिकारी तोकेर हामीलाई बोधार्थ पनि दिन थाल्नु भएको छ। अब हामीले यदि उहाँहरूलाई त्यसको अभाव छ, सूचना कसरी लिने दिने प्रक्रियाको बारेमा अब ज्ञानको अभाव छ भने हामी उहाँहरूको सूचना अधिकारीहरूलाई बोलाएर सूचना आयोगले तालिमको व्यवस्थापन गर्नेछ, उहाँलाई दक्ष बनाउँछ। हजुर, यो सँगै यहाँहरूले सिंहदरबारमा पनि जनताको पहुँच हुनुपर्छ पनि भन्नुभएको थियो। नागरिकहरूले सिंहदरबारको पनि सूचनाहरू पाउनु पर्यो, सिंहदरबारमा पहुँच राख्नु पर्यो। यस्तो भयो शिवजी, के भयो भने कि तारानाथ दाहाल 1 जना र अर्को प्रशान्त सिंह सहित 2 जना सहित 216 जना हो क्या सायद, उहाँहरूले हस्ताक्षर गरेर हामी कहाँ के निवेदन दिनुभयो भने कि सिंहदरबारभित्र रहेका कार्यालयहरूमा सूचनाको पहुँच भएन, जनता त्यहाँ पुग्न नसक्दा त्यहाँका किन संविधान र कानुनले त त्यहाँका कार्यालयहरूको पनि सूचनाको पहुँचलाई चाहिँ सुनिश्चित गरेको छ। तर त्यसमा अवरोध भयो, नागरिकहरू जान नपाउँदा। त्यहाँभित्र सोर्स भएका चिनेका मान्छेहरू मात्रै पास लिएर जान पाउने भए सूचना लिन जाने नागरिक त्यहाँ चाहिँ प्रवेश चाहिँ नपाउँदा सूचनाको हकबाट वञ्चित हुनु पर्यो भनेर निवेदन दिएपछि हामीले सरकारलाई, खास गरी सरकारका मुख्य सचिवलाई र संसद पनि भित्र छ, संसदका महासचिवलाई आदेश जारी गरेर के भन्यो भने कि संविधान र कानुनले जनताको सूचनाको प्रत्येक सार्वजनिक निकायबाट, प्रत्येक सार्वजनिक कार्यालयबाट जनताले सूचना प्राप्त गर्ने चाहिँ मौलिक हकको व्यवस्था चाहिँ संविधान र कानुनले गरेको छ। तर यहाँ अवरोध भएको चाहिँ हामी कहाँ निवेदन परेको छ। त्यसो हो भने तपाईँहरूले प्रत्येक नेपाली नागरिकलाई सिंहदरबारभित्र रहेका कार्यालयहरूमा गएर सूचना माग्नका लागि निवेदन दर्ता गर्ने, सूचना अधिकारीलाई भेट्ने, कार्यालय प्रमुखलाई उजुरी गर्ने चाहिँ प्रबन्ध चाहिँ के गरी मिलाउने, तत्काल मिलाउनुहोस् भनेर हामीले आदेश जारी गरेको स्थिति हो। हजुर, यो भर्खरै मलाई लाग्छ यो वैशाख 31 गते जारी गरेको।
कतिको कार्यान्वयन होला के देख्नुहुन्छ? म विश्वास गर्छु उहाँहरूले कार्यान्वयन गर्नुहुन्छ, गर्नुपर्छ। किनभने संविधान र कानुनले चाहिँ जनतालाई दिएको अधिकारमा अवरोध पुर्याउने अधिकार कसैलाई पनि छैन। यो सूचनाको कुरा गर्दाखेरि सँगसँगै सुरक्षाको पनि कुरा छ। सुरक्षाको विषय होला, सुरक्षा संवेदनशीलता होला, तर सुरक्षाको विषय के गरी प्रबन्ध मिलाउने, स्क्यान गरेर चाहिँ नागरिकलाई पठाउने हो कि कसरी सुरक्षा संवेदनशीलतालाई ख्याल गरेर कुन कार्यालयको सुरक्षा कसरी व्यवस्थापन गर्ने भन्ने दायित्व सरकारको हो। सरकारले मिलाउनुपर्छ। तर नागरिकलाई प्राप्त अधिकारबाट वञ्चित गरेर सुरक्षाको बाहना देखाउन पाइँदैन। यदि नागरिकले त्यहाँको सूचना माग्न जान्छ, कानुन र संविधानले दिएको अधिकारको प्रयोग गर्न चाहन्छ भने उसलाई तपाईँले सुरक्षा जाँच पडताल गरेर हो कि अथवा बाहिर चाहिँ कुनै खालको चाहिँ सूचना लिने एउटा डेस्क चाहिँ सिर्जना गरेर हो कि नागरिकलाई संविधान र कानुनले दिएको चाहिँ त्यो अधिकार प्रत्याभूत गराउनै पर्छ। राष्ट्रिय के अरे सुरक्षाको यदि अवस्था हो भने म तपाईँ मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु के सिंहदरबारभित्र रहेका सबै कार्यालयमा साँच्चै सुरक्षाको अभाव भएर त्यसो गरिएको होइन। त्यहाँभित्र प्रत्येक भूकम्प पीडितहरूलाई चाहिँ दैनिक गएर सूचना माग्नुपर्ने यो पुनर्निर्माण प्राधिकरण सिंहदरबारभित्र राख्ने अनि सुरक्षाको विषय देखाएर जनतालाई चाहिँ सूचना लिनबाट अवरोध पुर्याउने कुरा नितान्त हुन सक्दैन। सुरक्षाको विषय कुनै कार्यालय छ भने त्यसलाई चाहिँ व्यवस्था गरियोस्, तर नागरिकको सूचनाको हकबाट उनीहरूलाई वञ्चित गर्न पाइँदैन। एउटा नागरिकले गाविस तहमा, गाउँ तहदेखि राजनीतिक दल तह हुँदै सिंहदरबारसम्म सूचना माग्ने अधिकार राख्छ। नागरिक सूचनाको हकबाट वञ्चित नगराउनका लागि यहाँहरू लागि पर्नु भएको छ। एकदम सूचनाको हक को कुराकानी गर्दाखेरि यहाँले धेरै कुरा जोड्नुभयो नागरिक अधिकारका सवालमा। तपाईँ 8 वर्ष पनि भइसकेको छ यो सूचनाको हक कानुन आएको बिस्तार बिस्तार कानुनको शरणमा पनि छ। चुनौतीहरू चाहिँ तपाईँ के देख्नुहुन्छ यो कार्यान्वयनको? मैले भने चुनौती मैले अघि पनि भने फेरि दोहोऱ्याउँछु। चुनौती क्याटेगोरिकली धेरै चुनौतीहरू छन्, तर म अलिक मुख्य चुनौतीहरू भन्छु। सबैभन्दा पहिला त यो हामी कहाँ सूचना अभिलेख गरेर राख्ने प्रणाली नहुँदा सूचना दिन चाहने कर्मचारीले पनि सूचना दिन सकिरहेका छन्, एउटा चुनौती त छ। त्यस कारणले अभिलेखीकरणको सूचनालाई अभिलेख गरेर राख्ने रेकर्ड किपिङ सिस्टम राम्रो नहुँदा त्यो एउटा समस्या छ। दोस्रो, दिन चाहनेका लागि यो समस्या छ, दिन नचाहने अर्को एउटा चाहिँ गोप्य संस्कृतिबाट हुर्केको सूचना आफूसँग राख्दा बलवान भइन्छ, शक्तिशाली भइन्छ भन्ने एउटा चाहिँ मनोदशा कर्मचारीमा रहेको यो अर्को बाधक हो। त्योभन्दा खतरनाक चुनौती भनेको के हो भने जसलाई संविधान र कानुनले अधिकार दिएको छ त्यसलाई नै आफ्नो अधिकारका बारेमा थाहा नहुनु झन् गम्भीर चुनौती हो। मैले यो त पटक पटक के भन्ने गर्छु भने नागरिकलाई थाहा भएका दिन, नागरिकमा जागरण आएका दिन कसैको केही लाग्दैन। नागरिकलाई यो मेरो अधिकार हो भन्ने चाहिँ थाहा पाएको दिन कठालो समातेर सूचना लिन्छ, तर त्यो नागरिक नै यो आफ्नो अधिकारबारे चाहिँ अनभिज्ञ रहनु, उसलाई थाहा नहुनु, जानकारी नहुनु चाहिँ अझ अर्को एउटा चाहिँ समस्या हो। हामी कुराकानीको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा आयोग चाहिँ सूचनाको हक कार्यान्वयनका लागि कसरी अघि बढ्छ, आगामी योजनाहरू के छ यहाँहरूको? होइन, अब हामी आएको पनि झन्डै 1.5 वर्ष हुन लागिसकेको अवस्था छ। हामीले 5 वर्षे रणनीति पनि हामी छिट्टै सार्वजनिक गर्दैछौँ। मैले अघि भने मूलतः नागरिकहरूमा एउटा जागरण ल्याउन, नागरिकहरूमा आफ्नो अधिकारका बारेमा जानकारी दिलाउन एउटा महाअभियान छेड्ने हाम्रो योजना छ। त्यस अन्तर्गत हामी प्रवेश पनि गरिसकेका छौँ। अर्को सप्लाई साइडलाई उनको कर्तव्य बोध गराउने हाम्रो चाहिँ अभियान छ, त्यो पनि हामी गर्दैछौँ। त्यस्तै हामीले सूचना अधिकारीलाई चाहिँ मनोबल बढाउने खालका चाहिँ कार्यक्रमहरू ल्याउनका लागि सरकारलाई चाहिँ सिफारिस गर्ने, प्रस्ताव गर्ने हाम्रो चाहिँ हामीले गरेका छौँ। त्यसमा पनि हाम्रो लबिङ गर्ने चाहिँ हाम्रो तयारी छ। त्यस्तै हामीले विभिन्न खालका चाहिँ तालिमहरू सञ्चालन गरेर यो सूचनाको हक बारेमा विभिन्न नागरिक समाज पत्रकारहरूलाई समेत परिचालन गरेर नागरिक तहसम्म पुर्याउने हाम्रो लक्ष्य छ। त्यस्तै हामीले प्रत्येक सरकारी केन्द्रीय यो तालिम केन्द्रलाई तिम्रो प्रत्येक पाठ्यक्रममा चाहिँ हाल भनेर भर्खरै आदेश जारी गरेका थियौँ। अब चाहिँ उनीहरूले आफ्नो पाठ्यक्रममा पनि हाले। यो कुरो चाहिँ जिल्लागत तहसम्म पनि फैलिएर प्रत्येक मान्छेलाई सूचनाको हकको बारेमा थाहा होस् भन्ने हाम्रो छ। त्यस्तै हामीले अब 9 क्लासको चाहिँ सामाजिक शिक्षामा हामीले पहल गरेपछि सूचनाको हक चाहिँ कोर्समा परेको छ सामाजिक शिक्षामा। अब हाम्रो योजना चाहिँ आइए बिए एमएका चाहिँ कोर्सहरूमा पनि सूचनाको हकको चाहिँ विषयमा पाठ्यक्रममा पार्ने र चाहिँ त्यो कोर्समा पारेपछि कम्तीमा ती भविष्यका चाहिँ कर्णधारहरू
जो विद्यार्थीहरू भविष्यका कर्णधार हुन् तिनले सूचनाको हकको बारेमा अहिले नै थाहा पायो भने उनीहरूमा एउटा सूचना लिने दिने संस्कारको विकास हुन्छ र भोलि तिनी नागरिक भए सचेत नागरिक भए हुँदा पनि सूचना माग्न जान्छन्, होइन कर्मचारी प्रशासनमा गए भने पनि यो जनताको अधिकार हो भनेर दिन्छन् भनेर यस्ता खालको चाहिँ योजनामा अभियानमा हामी छौँ। अझ मैले विस्तृत रूपमा चाहिँ तपाईँसँग समय छैन, हामी 5 वर्ष रणनीति सार्वजनिक गरेर आफ्ना योजनाहरू ल्याउँदैछौँ। यहाँले समय दिनुभयो कार्यक्रम मकवानपुर सरोफेरोका लागि यहाँलाई धन्यवाद। यहाँलाई पनि मेरो धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय सूचना आयोगका आयुक्त किरण पोखरेल। उहाँसँग गरिएको यो कुराकानीसँगै आजका लागि हामी कार्यक्रम मकवानपुर सरोफेरोको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रममा आइतबार बेलुका 8 बजे फेरि आउनेछौँ। आजका लागि सहकर्मीहरू राजन दाहाल, गणेश तर्पण अधिकारी र प्रविधि कक्षका सरोज तिमल सिन्हासँगै म शिव चौलगाई बिदा हुन्छु। नमस्कार।